ओए तारे कहाँ दो ये खुट्टा बेडी बेडी पर घर आउने खचखच गर्न लागे देखेन तेरो बुद्धि कहाँ आउँदैछ बुद्धि कहाँ आउँदैछ भनिकन सधैँ न बुद्धि खोज्दै त लागेको छु बुद्धि खोज्दा ए बुद्धि खोज्न जाँदा भन्दा बुद्धि गाउँ गाउँ पर बाटो चोटा जंगलबाट बुद्धि भेटिएला क्या बुद्धि त तेरो दिमागमा छ त मेरा दिमागमा बुद्धि पनि आएन र आगे मेरो साथी बुद्धि परे ओडोकै दारु खाइकन पढे हलामा आबे उइकेले खोज्दै जान लागेको छु म हडो त दाजु पर खोज्न लागु त म बुद्धि काउड मडिया छ पर रात पढ्न आएर आबे ना जंगल जो पनि छ त्यो दिनु पर्यो नदेखिन हट हट त हट भयो हट जाऊ हट यो माबे रक्सी रक्सी खाइराको थियो जहिले पनि काई झाडाउँदो त पड्या छैन के औ दाजु राको दाजु राको एउटै काई पड्या होला रा इमाले मच्छर पनि एउटा आउँदा इमाले मच्छर एक आदमी गरे हिजाडा बनाइदियो भन्दा थियो त्यसै ए भाउ के गीत बजा जो भरे के मैले पनि सुनेर आके नाच्न खाऊ एउटै बद्दछ हेर त के झाड्नु पर्यो काई एउटै होला त्यो माबे घडी फाल्न बिस्तारै बिस्तारै सर ल्याउनु पर्यो ए बिचारा तो यो जंगलमा त किन पड्छ छ यसरी साथ पड्यो नो